हामी चाहिँ अहिले बाटोमा जाँदैछु, सबैजना अगाडि गइराख्नु छ, धेरैजना डोको बोकेर पर्जवाला भान्जी के हो त हिदाई होइन, खुट्टा दुखेको छ हो जित पाए सबैजना चाहिँ अगाडि जाँदै हुनुहुन्छ, हाम्रो ऐसेल खर्गको भाइहरू सबैजना चाहिँ हामी जेलबाङसँग जाँदैछौँ। जेलबाङ गइसकेपछि मात्र हामी बिदा बारी गर्नेछौँ। भान्जी हिँड्न नसकेको अवस्था भान्जी यहाँ जन्मिनु भयो होइन र बिर्सिनु भयो होइन, कसैले त आफ्नो भाषै बिर्सिन्छ भने भान्जीले त बोल्नुहुन्छ अझ काम होइन। बाई बाई।